नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दीपा थापा। संघीयता कार्यान्वयनको पहिलो 5 वर्ष सकिन अब केही महिना मात्रै बाँकी छ। 2074मा निर्वाचित जनप्रतिनिधिको पदावधि आगामी जेठ 5 मा सकिँदैछ। नयाँ संविधान र जनप्रतिनिधि आएपछि विकास र परिवर्तन हुन्छ भन्ने नागरिकको अपेक्षा कति पूरा भयो त्यसको समीक्षा सुरु भइसकेको छ। त्योभन्दा महत्त्वपूर्ण आगामी 5 वर्ष देश कसको हातमा दिने जनता निर्णायक हुने समय नजिक छ। आजको समाचारमा वैशाखभित्रै निर्वाचन गर्ने गरी आयोग सक्रिय बनिरहेको खबर हुनेछ र हुनेछ सडक संरचनामा सरकारको लगानी तर समयमै काम हुन नसकेका प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। आगामी वैशाख 20 गतेभित्रै देशका 753वटै स्थानीय तहमा निर्वाचन गर्ने आयोगको तयारी मिति तय गर्न सरकार समक्ष सिफारिस गरिँदै। सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गरेका विकास पूर्वाधारका आयोजनाको अनुगमन, सडक पूर्वाधारमा लगानी पर्याप्त रहेको मुख्यमन्त्रीको भनाई। पशु चौपायाको खुट्टामा लाग्ने खोरेत रोगका कारण उचित लाभ लिन नसकेको लुम्बिनीका कृषकहरूको गुनासो, क्षति कम गर्न कृषि मन्त्रालयको योजना। केही दिनदेखिको निरन्तर वर्षाका कारण मलेसियामा आएको बाढीमा परेर 14 जनाको मृत्यु, 70,000 बढी मानिस विस्थापित। र भोलिदेखि सुरु हुने पुरुष भलिबलमा मालदिप्स सहभागी नहुने भएपछि नेपालको जित्ने सम्भावना। नेपालले भोलि बङ्गलादेशको सामना गर्ने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आगामी वैशाख 20 गतेभित्रै स्थानीय तहको निर्वाचन गर्ने तयारी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अहिलेको जनप्रतिनिधिको 5 वर्षीय अवधि पूरा हुँदै गरेका कारण आगामी 2079 साल वैशाख 20 गते 753वटै स्थानीय तहको निर्वाचन गर्ने तयारीमा आयोग जुटिरहेको बताउनु भयो। स्थानीय सरकार रिक्त रहने विषय कल्पना समेत गर्न नसकिने र उहाँहरूको अवधि थप गर्ने व्यवस्था अहिलेको मितिसम्म नभएका कारण वैशाखभित्र नै तोकिएको समयमा निर्वाचन गर्न आयोग गम्भीर रहेको उहाँको भनाइ छ। छिटै नै स्थानीय तहको निर्वाचनको मिति तय गर्नका निमित्त सरकार समक्ष सिफारिस गर्ने आयोगले तयारी गरिरहेको उहाँको भनाइ छ। त्यसपछि 2079 फागुनभित्र सबै प्रदेशको प्रदेशसभा, प्रतिनिधि सभा र राष्ट्रपति उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न गरेर नयाँ जनप्रतिनिधि तथा नयाँ नेतृत्व सुम्पने कार्यमा आयोग प्रवेश गरिसकेको उल्लेख गर्दै त्यसका लागि निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा कार्य गर्न आयोगलाई सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। निर्वाचन हुन समय आउन थालेपछि स्थानीय तहले चालु आर्थिक वर्षको विकासका योजना आगामी फागुनभित्रै सम्पन्न गर्ने भएका छन्। स्थानीय तहका जनप्रतिनिधिको यस वर्ष अन्तिम कार्यकाल भएको र चैतभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने भएकाले आगामी फागुनभित्र सबै योजना सम्पन्न गर्ने तयारीमा स्थानीय तह जुटेका छन्। गत वर्ष पुस माघदेखि मात्र सुरु गरिने कतिपय योजना यस वर्ष असोजदेखि नै कार्यान्वयन भइरहेको जनप्रतिनिधिहरूले बताएका छन्। नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले चालु आर्थिक वर्षमा गर्नुपर्ने सबै योजना र कार्यक्रम फागुनभित्रै सम्पन्न गर्ने पालिकालाई यस अगाडि नै आग्रह गरिसकेका छन्। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष एवं गुल्मीको छत्रकोट गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्तले अहिले सबै स्थानीय तहले चालु आर्थिक वर्षको योजना फागुनभित्रै सम्पन्न गर्ने गरी बनाएर काम गरिरहेको बताउनु भयो। अहिले पालिकाभित्रका प्राविधिक प्रमुख, योजना शाखाका प्रमुख र प्रमुख प्रशासकीय अधिकृत लगायतका व्यक्तिहरूको टोली निर्माण गरी उपभोक्ता समिति र ठेकेदारसँग नियमित रूपमा समन्वय सहजीकरण गर्ने काम भइरहेको छ। कर्मचारीले गरेका कामको नियमित रूपमा अनुगमन गर्ने काम भने सबै जनप्रतिनिधिहरूले गरिरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले सञ्चालन गरेका सडक निर्माण सम्बन्धी योजनाहरूको अनुगमन गर्नुभएको छ। डोटीका विभिन्न स्थान जोड्ने प्रदेश सरकारले सञ्चालन गरेका सडकको कार्य प्रगतिबारे मुख्यमन्त्रीले अनुगमन गरेर समयमै काम सम्पन्न गर्न निर्देशन समेत दिनुभएको छ। प्रदेश सरकारले सिलगढीदेखि झिङ्ग्राना हुँदै खप्तर जोड्ने सडक, राजपुरदेखि दृगमाण्डु जोड्ने सडक, सिलगढी कलेना मेल्लेख र प्रदेशको गौरवको योजनाको रूपमा रहेको राजपुर बोक्टान हुँदै सहजपुर जोड्ने सडकका लागि बजेट छुट्याएर काम गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले सञ्चालन गरेका सडक निर्माण सम्बन्धी योजनाहरूको अनुगमन गर्दै समयमै काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। प्रदेशको गौरवको योजनाको रूपमा रहेको राजपुर बोक्टान हुँदै सहजपुर जोड्ने सडक समयमै सम्पन्न हुन नसक्नु दुर्भाग्यपूर्ण भएको उहाँले बताउनुभयो।
यो सहजपुर बोक्टान दिपायल सडक भनेको धेरै लामो, धेरै पहिलेदेखि सञ्चालित सुरु भएको सडक हो। योभन्दा पहिले नेपालमा धेरै सरकार बने, तर यो कहिले पनि यो जुड्न पनि सकेन र यसको स्तरोन्नत पनि हुन सकेन। तर यो सडक भनेको डोटी जिल्लाको एकदमै महत्त्वपूर्ण सडकभित्रको सडक हो र त्यसकारणले प्रदेश सरकार आइसकेपछि प्रदेश सरकारले यो सडकलाई प्रदेश गौरवको सडकको रूपबाट यसलाई लिएर 9वटै जिल्लामा हामीले एउटा सडक, 2 जिल्ला जोड्ने सडक, 3 जिल्ला जोड्ने सडकहरूलाई जसरी अगाडि बढाइरहेका छौँ र त्यो भित्रको एउटा सडक यो पनि हो। पर्यटकीय प्रचुर सम्भावना बोकेको खप्तड क्षेत्रलाई मध्यनजर गर्दै निर्माण भइरहेको सडकको कालोपत्रेका लागि करिब 78 करोड खर्च भइरहेको छ। सुदूरपश्चिमको भूस्वर्ग मानिने खप्तड क्षेत्र पर्यटकको रोजाइको केन्द्र भए पनि सडक नहुँदा खप्तड ओझेलमा छ। सडक कालोपत्रे भएपछि खप्तडमा पर्यटक भित्रिने र स्थानीयको आर्थिक अवस्था सुधार हुने मुख्यमन्त्रीको विश्वास छ। यस्तै प्रदेश सरकारको 23 करोड लागतमा ठेक्का सम्झौता भएको राजपुर बगरसम्मको सडक कालोपत्रे भइरहेको छ भने बाँकी काम छिट्टै सुरु हुने मुख्यमन्त्रीले बताउनुभयो। प्रदेश सरकारको 16 करोड 15 लाख 70 हजार खर्च गरेर निर्माण भइरहेको सिलगढी कलेना मेल्लेख जोड्ने सडकको पनि स्तरोन्नति भइरहेको छ। यसले स्थानीय क्षेत्रमा विकासको नयाँ आयाम थपिने स्थानीयवासीले विश्वास गरेका छन्। यसअघि गाउँसम्म पुग्ने सडक नहुँदा सबैभन्दा बढी बिरामीलाई उपचारमा समस्या हुँदै आएको थियो। गाउँमा उत्पादन भएका कृषि उपजहरू सदरमुकामसम्म पुर्याउन र दैनिक उपभोग्य वस्तुहरू खरिद गर्न घण्टौं पैदल हिँड्नुपर्ने बाध्यता सडक निर्माणले अन्त्य हुने स्थानीयको आशा छ। डोटीबाट सुभाष नेपालीको सहयोगमा नवीन नेपाली, एनटिभी कोहलपुर। दाङ घोराईको कटुवा खोलादेखि नेत्रलाल अभागी चोकसम्मको 4 लेन सडक निर्माण सम्पन्न भएर सरकारलाई हस्तान्तरण नहुँदै भत्कन थालेको छ। सडक खण्डका विभिन्न ठाउँमा खाल्डाखुल्डी परेका छन्। ट्राफिक चोक छेउमा सबैभन्दा धेरै भत्किएको छ। 1.5 किलोमिटरको सडक खण्ड 4 लेनमा विस्तार गर्न कान्छाराम शङ्करमाली जेबीसँग 2071 भदौ 11 गते सम्झौता भएको थियो। निर्माण कार्य 2075 साल असोज 30 गते सम्पन्न भएको थियो, तर निर्माण सम्पन्न भएको 6 वर्ष बितिसक्दा पनि सडक खण्ड हस्तान्तरण हुन सकेको छैन। खाल्डाखुल्डी परेको सडक मर्मत गर्न भन्दै निर्माण कम्पनीलाई सडक विभागले पटक पटक पत्राचार गर्दै आएको छ। तर निर्माण कम्पनीले अटेर गरिरहेको सडक डिभिजन कार्यालयका सूचना अधिकारी अमीर सुवेदीले बताउनुभयो। निर्माण कम्पनीले सम्झौता अनुरूपको गुणस्तरीय सामग्री प्रयोग नगरेकाले सडक भत्किएको र भत्किएको सडक पनि मर्मत नगरेकाले हस्तान्तरण नभएको सुवेदीको भनाइ छ। निर्माण कम्पनीले सम्झौता भएको 4 वर्षपछि मात्रै 4 लेन सडक कालोपत्रे गर्न सुरु गरेको थियो। निर्माण कम्पनीका प्रतिनिधि पदम प्रसाद शर्माले ठेक्काको कुल 11 करोड मध्ये हालसम्म 8 करोड मात्र भुक्तानी पाएको बताउनु भएको छ। पूरा भुक्तानी पाए सडक मर्मत गर्न पनि उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशको गौरवको योजना सहित विभिन्न सडकहरूको कार्य प्रगतिबारे अनुगमन गरिएको छ, तर आयोजना निर्धारित समयमै सम्पन्न हुन नसक्ने पुरानै समस्या छ। यसै सन्दर्भमा आज हामीले समयमै सडक पूर्वाधार सम्पन्न गर्न के गर्नुपर्ला भनेर डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सम्बन्धित निकायले बजेट विनियोजन गर्ने र त्यसपछि फर्केर त्यसको अनुगमन र त्यसको सम्बन्धित ठाउँमा गएर स्थलगत अनुगमन नगर्नाले सारा यस्ता योजनाहरू, गौरवका योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू लथालिङ्ग भइरहेको अवस्थामा जो पछिल्लो यो सुदूरपश्चिम सरकार अथवा यस प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टज्यूले र यो यस्ता ठुला योजनाहरूमा आफ्नो अनुगमनलाई तीव्रता दिइराख्नु भएको छ, प्राथमिकता दिइराख्नु भएको छ। यो वास्तवमै राम्रो काम हो। जो यसले गर्दाखेरि विभिन्न निर्माण कम्पनीहरू, ठेकेदार कम्पनीहरू, यस्ता व्यवसायहरूले कामलाई लथालिङ्ग पार्नबाट अलिकति वञ्चित भएको देखिन्छ र अहिले सक्रियतापूर्वक यो काम भएको देख्न सकिन्छ। यो राम्रो कार्य हो। राम्रो काम गर्ने मान्छेलाई पुरस्कार पनि दिनु पर्यो हामीले, होइन? नराम्रो काम गर्नेलाई दण्ड पनि दिनु पर्यो। किनभने चाहिँ काम त विकास त भइरहेछ, देशभित्र विकास भइरहेछ, निरन्तर दिनु पर्यो हामीले, होइन? खासै अब एक दिन आएर 2 दिन आएर आएर मिल्दैन, होइन? त्यसलाई रेगुलर गरेर पुरा कन्टिन्यू गर्नु पर्यो। योजनाहरू अनुगमन गर्दै हुनुहुन्छ, त्यो एकदम राम्रो काम हो। किनभने योजनाहरू के कति भइराखेको छ, के कति प्रगतिहरू भइराखेको छ थाहा हुन्छ। कतिपय ठेकेदारहरूले अहिले योजनाहरू ढिला सुस्ती गर्ने, अल्पत्र पारिदिने गर्ने गरेका छन्। अहिले यो अनुगमन कडाइ गरेर
जसले ठेकेदारले कडा ढिला सुस्ती अल्पत्र पारेको छ त्यसलाई कडा कारबाही गर्नु पर्यो। बाटोघाटो त राम्रै बनाउनु पर्यो हजुरको र अनि अब राम्रो काम गर्ने ठेकेदारले चाहिँ सम्पूर्ण काम राम्रो गरेपछि उसले चाहिँ पुरस्कार दिनु पर्यो र अनि जो बिचमा काम छोड जान्छ उसले कारबाही गर्नु पर्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गाउँ प्रत्येक सहर के निकट के विकट हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। व्यावसायिक पशुपालन गरेका लुम्बिनी प्रदेशका किसानले खुरेत रोगका कारण उचित लाभ लिन नसकेको बताएका छन्। गुणस्तरहीन दाना र खुरेत रोग बारेको जानकारी नहुँदा बेहोर्नु परेको क्षति न्यूनीकरणका लागि भने लुम्बिनी प्रदेशको कृषि मन्त्रालयले रणनीतिक योजना बनाएर कार्य गरिरहेको छ। खोरते रोग नियन्त्रणका लागि लुम्बिनी प्रदेशको कृषि मन्त्रालयले रणनीतिक योजना बनाएर कार्य गरिरहेको छ। यो वर्ष प्रदेशका 10 जिल्लामा 13 लाख डोज खोप वितरण गरेको छ। खोरते रोग देखा परे तत्काल रोग निदान र नियन्त्रणको कार्यमा जुट्ने महामारी अन्यत्र फैलिन नदिन तथा रोग नियन्त्रण कार्यमा संघ, प्रदेश र स्थानीय तहका सरकारवालालाई समन्वयात्मक रूपमा परिचालन गर्ने र जनचेतनामूलक सामग्रीको उत्पादन गरी सुसूचित गर्ने गरी कार्यक्रम सञ्चालन गरेको छ। यो वान हेल्थ स्ट्र्याटेजी छ नि हाम्रो, यो वातावरण, पशु, कृषि सबै स्वास्थ्य, मानव स्वास्थ्य सबैको मिलेर गर्ने एउटा दुईटा कार्यक्रम चाहिँ त्यसरी पनि गर्न सकियो भने आवश्यकताका आधारमा खोपको उपलब्धता बढाउने मन्त्रालयले जनाएको छ। 2025 सम्ममा नेपालमा खोरते रोग उन्मूलन गर्ने योजना अनुसार तीनै तहका सरकारले कार्य गरिरहेका छन्। बेला बेलामा खोरते रोग विस्फोट भइरहेकाले पनि नेपालबाट विदेशमा पशुजन्य पदार्थ निर्यातमा रोक लगाइएको छ। खुला सीमा नाकाबाट भने केही मात्रामा अवैध रूपमा आयात निर्यात भइरहेको छ। यसले खोरते रोग निम्त्याइरहेको छ। सबै सरकारवाला निकायसँग समन्वय गरी नियन्त्रणको प्रयास गर्नुपर्ने विज्ञहरूको सुझाव छ। आइसोलेसन गर्ने, डिसइन्फेक्सन गर्ने, बिरामी पशुलाई अलग छुट्याउने, उपचार गर्ने, बाँकी पशुलाई क्वारेन्टाइन गरिदिने, तिनले चर्न नपठाउने, आफ्नो गोठमा चुन छर्किन पर्यो, फिनाइल छर्किने, आफू अरूको घर गइदिन भएन, विभिन्न कुराहरू छ यो खोरत नियन्त्रण गर्न। र सबभन्दा इम्पोर्टेन्ट कुरो समन्वय हो। यस आर्थिक वर्षमा चाहिँ हामीले बिमामा चाहिँ बिमा उहाँहरूको ग्रुप विषयको दर चाहिँ 1 लाखसम्मको बिमा हुँदैछ। त्यसको चाहिँ बजेट प्राप्त भएको छ। यसमा विभिन्न समयमा छलफल गरेर त्यसको जोखिम चाहिँ बढी नै हुने भएको हुनाले त्यो 1 लाख भन्दा अलि बढी चाहिँ तपाईँ 5 लाखसम्म 10 लाखसम्म गर्न सकिन्छ। यो वर्ष रुकुम पूर्व र गुल्मी बाहेकका प्रदेशका 10 वटा जिल्लामा खोरते रोग विरुद्ध खोप लगाउने तयारी भइरहेको छ। त्यसका लागि पहिलो चरणमा 6,52,500 डोज खोप वितरण भएको कृषि मन्त्रालयको तथ्याङ्क छ। क्रमशः प्रदेशका 10 जिल्लामा 13 लाख खोप वितरण हुनेछ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। सल्यानमा किवी खेतीप्रति किसानको आकर्षण बढ्दै गएको छ। बाँझो हुँदै गएको जग्गामा लगाइएको किवीले राम्रो उत्पादन हुन थालेपछि दमाचौरका 100 किसानले व्यावसायिक किवी खेती गरिरहेका छन्। यो वर्ष किवीले बजार पाएपछि किसानहरू खुसी भएका छन्।
छत्रेश्वरी गाउँपालिका 2 गुराँसेका तेजबहादुर एगुले 33 रोपनी बारीमा किबी खेती गर्नुभएको छ। 650 बोट किबी लगाएका उहाँले गत वर्ष मात्रै किबी बिक्री गरेर 20 लाख रुपियाँ आम्दानी गर्नुभएको हो। यो वर्ष पनि उहाँले राम्रो आम्दानी गरेको बताउनु भयो। पहिला हामी यहाँ आलु लगाउँथ्यौँ, यसमा आलु टन्ने आलु लगाउँथ्यौँ। आलु तपाईँको यो हाम्रो गाउँ भनेको आलुबाट पनि जोस राम्रो गाउँ हो। तर आलु अलावा यसमा चाहिँ थोरै ठाउँमा पनि धेरै उत्पादन हुने भए हुनाले हामीले चाहिँ किबीमा एकदम पुरा आत्मनिर्भर भएर रहने प्लान बनाएर हामी किबीतिर उनुभएका छौँ। यो हाम्रो गाउँमा तपाईँको यो नमुना बस्ती विकास सञ्चालन भएको गाउँमा झन्डै 100 घरधुरीभन्दा बेसी छौँ। 100 घरधुरीमा हामीले टोटल तपाईँको उत्पादन लगभग 14 टन उत्पादन हुन्छ। 14 टनमा तपाईँको झन्डै 1 करोड 80 लाखदेखि 2 करोडसम्म चाहिँ यो गाउँमा रकम आयात हुन्छ। गुराँसेका 100 किसानले किबी खेती गरेका छन्। किसानले किबी बिक्री गरेर राम्रो आम्दानी गरेको बताएका छन्। गुराँसेमा मात्रै यो वर्ष 1 करोड 50 लाख रुपियाँ किबी बिक्री गरेर आयात हुने भएको छ। बारीबाटै प्रति किलो 300 रुपियाँले किबी बिक्री भएको छ। अहिले त्यस्तो पछुताउनु पर्ने समस्या छैन, किनभने अब उत्पादन भर्खर सुरु भयो। हामीले 2 वर्षदेखि गत सालदेखि हामीले बिक्री गर्न लागिरहेका छौँ र अहिले पनि अब बिक्री हुन्छ कि हुँदैन भन्ने खालको त थियो, तर अहिले राम्ररी बिक्री भयो। अरू सबैले बेचिसक्नुभयो, राम्रै भाव पाउनु भएको छ। कृषि विकास कार्यालय सल्यानको तथ्याङ्क अनुसार सल्यानमा वार्षिक 19 टन किबी उत्पादन हुन्छ। केही किबी जिल्लाभित्र खपत हुने गर्छ भने अधिकांश जिल्ला बाहिर निर्यात हुने गर्छ। विगतमा यहाँका किसानले काठमाडौँ, पोखरा, विराटनगर, धनगढी, बुटोल, दाङ लगायत भारतका विभिन्न स्थानमा किबी निर्यात गरेका थिए। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई पनि कोभिड-19 विरुद्धको खोप सुनिश्चित गर्ने प्रक्रिया थालेको छ। सन् 2022 को मार्चसम्म 11 वर्ष मुनिकालाई खोप दिइसक्ने सरकारी योजना छ। वयस्कका लागि आउने 60 लाख डोज खोप 5 देखि 11 वर्षका बालबालिकालाई दिन मिल्ने गुलाबी खोपमा परिवर्तन गर्न सरकारले फाइजरलाई पत्राचार गरिसकेको छ। यसबारे विश्व बैंकसँग समेत कुराकानी भइसकेको प्रधानमन्त्री कार्यालयले बताएको छ। मोडर्नाको 40 लाख डोज र कोभ्याक्स सुविधाबाट आएको खोप 11 देखि 17 वर्षकालाई लगाउन पर्याप्त हुने भएकाले फाइजरको आउन बाँकी 60 लाख डोज 5 देखि 11 वर्षका बालबालिकालाई लगाउन मिल्ने गरी गुलाबी अर्थात् पिङ्क खोपमा रूपान्तरण गर्न नेपालले आग्रह गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले 7 प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री लगायत उच्च अधिकारीहरूसँग गरेको बैठकमा समेत 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि छिटो खोप सुनिश्चित गर्न निर्देशन दिनुभएको थियो। नेपालमा थप 1 जनामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार परीक्षण गर्दा 98 वर्षका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्राका अनुसार संक्रमित व्यक्ति होम आइसोलेसनमा हुनुहुन्छ। यसअघि मङ्सिर 19 गते 2 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको थियो। ओमिक्रोन भेरिएन्ट प्रभावित मुलुकबाट मङ्सिर 3 गते आएका 66 वर्षीय विदेशी नागरिक र उहाँको सम्पर्कमा रहनुभएका अर्का एक व्यक्तिमा ओमिक्रोन भेरिएन्ट भेटिएको थियो। अब नेपालमा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि हुनेको संख्या 3 पुगेको छ। आज थप 236 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 272 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकार एनटिभी कोहलपुर बीच कार्यक्रम उत्पादन र प्रसारणका लागि सम्झौता भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीको उपस्थितिमा प्रदेश सरकारका सचिव विश्वदीप बेसरा र एनटिभी कोहलपुरका निमित्त प्रमुख रामचन्द्र लोहारले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। सम्झौतापछि खुसी व्यक्त गर्दै प्रदेशका कानुन मन्त्री पूर्णा जोशीले एनटिभीले प्रदेशका आर्थिक र भौतिक गतिविधिलाई समेट्नुका साथै सांस्कृतिक, सामाजिक र यहाँको समग्र विकासमा ठोस योगदान गर्न सकोस् भन्ने कामना व्यक्त गर्नुभएको थियो। एनटिभी कोहलपुरका निमित्त प्रमुख रामचन्द्र लोहारले एनटिभीले सुदूरपश्चिम प्रदेश सरकारका लागि प्रादेशिक प्रसारक संस्थाका रूपमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियामा बाढीका कारण कम्तीमा 14 जनाको मृत्यु भएको छ। केही दिनदेखि निरन्तर भइरहेको वर्षाका कारण आएको बाढीले धनजनको क्षति गरेको हो। बाढीका कारण 70,000 भन्दा धेरै नागरिक विस्थापित भएका छन्। बाढीबाट मलेसियाको पूर्वी तटीय प्रान्त पाहाङ सबैभन्दा बढी प्रभावित भएको छ। त्यसबाहेक अरू 7वटा प्रान्त बाढीबाट बढी प्रभावित भएका छन्। उद्धारकर्ता तथा सरकारी निकायहरूले विस्थापितहरूलाई राहत र पुनर्स्थापनाका लागि सहयोग वितरण गरिरहेका छन्। बाढीका कारण सडक, विद्युत, सञ्चार लगायतका अत्यावश्यक सेवा प्रभावित भएका छन्। विश्वव्यापी रूपमा फैलिँदै गएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन हालसम्म 106 मुलुकमा फैलिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले आफ्नो सप्ताहव्यापी रिपोर्टमा हालसम्म ओमिक्रोन भेरिएन्टका संक्रमित 106 मुलुकमा पुष्टि भएको जनाएको हो। विश्वभरको नमुना परीक्षणबाट डेल्टा नै प्रमुख भेरिएन्टको रूपमा देखा परेको भए पनि ओमिक्रोन फैलिरहेको हुँदा जोखिम सिर्जना भएको पनि संगठनको भनाइ छ। हालैका तथ्यले ओमिक्रोनका संक्रमित वृद्धि हुने दर डेल्टाको भन्दा बढी भएको र जनसङ्ख्याको इम्युनिटी क्षमता धेरै रहेका एवं समुदायमा संक्रमण फेला परेका मुलुकमा समेत तीव्र रूपमा फैलिरहेको WHO ले बताएको छ। छिमेकी मुलुक भारतमा समेत ओमिक्रोन संक्रमित बढिरहेका छन्। भारतमा आजसम्म यो भेरिएन्टबाट 213 जना संक्रमित भएका छन्। संक्रमित मध्ये सबैभन्दा धेरै महाराष्ट्र र दिल्लीका रहेका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज पनि उच्च अङ्कले बढेको छ। हिजो 57 अङ्कले बढेको नेप्से आज 92.16 अङ्कले बढेर 2507.70 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा व्यापार, विकास बैंक, जलविद्युत, बीमा, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। आज 13वटा उपसमूहको सूचकमा हरियाली छाएको छ। आज 233 कम्पनीको शेयर कारोबार भएकोमा जम्मा 13वटा कम्पनीको शेयर मात्रै सामान्य घटेको छ। आज नेप्सेसँगै कारोबार रकम र संख्यामा पनि सुधार आएको छ। आज 81,04,000 किता शेयर 4,52,33,00,000 रुपैयाँमा कारोबार भएको छ। अब केही खेल समाचार। बंगलादेशमा भोलिदेखि सुरु हुने एसियन सेन्ट्रल जोन पुरुष भलिबल च्यालेन्ज कपमा मालदिप्स सहभागी नहुने भएको छ। यसअघि 5 टिमले प्रतिस्पर्धा गर्ने तय भए पनि मालदिप्स नआउने भएपछि अब 4 टिम बीच मात्र प्रतिस्पर्धा हुनेछ, जसमा आयोजक बंगलादेशसँगै नेपाल, श्रीलङ्का र उज्बेकिस्तान रहेका छन्। नेपाली टिमका व्यवस्थापक मङ्गल श्रेष्ठले मालदिप्स नआउने र 4 टिम बीच प्रतिस्पर्धा हुने जानकारी दिनुभयो। कम्तीमा शीर्ष 3 मा रहेर पदक जित्ने लक्ष्यसहित बंगलादेश पुगेको नेपालका लागि मालदिप्स नआउने भएपछि केही सहज बनेको छ। अब मालदिप्स नआउने भएपछि आयोजकले नयाँ खेल तालिका प्रकाशित गरेको छ, जसअनुसार नेपालले भोलि पहिलो खेलमा घरेलु टोली बंगलादेशसँग खेल्ने भएको छ। मालदिप्स नखेल्ने भएपछि नेपालले पदक जित्ने सम्भावना बढेको छ। विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। आज सुदूरपश्चिम प्रदेशलाई 89 रनले हराउँदै एपीएफले दोस्रो जित निकालेको हो। यस जितसँगै एपीएफ सेमिफाइनल नजिक पुगेको छ। दोस्रो खेलमा आजै भएको दोस्रो खेलमा गण्डकी प्रदेशलाई 7 विकेटले हराउँदै प्रदेश नम्बर 2 ले पहिलो जित निकालेको छ। गण्डकीले दिएको 40 रनको सामान्य लक्ष्य प्रदेश 2 ले 10 ओभर 3 बलमा 3 विकेट गुमाएर पूरा गरेको हो। यसअघि पहिले ब्याटिङ गरेको गण्डकी 17 ओभर 1 बलमा अल आउट हुँदै 39 रनमा समेटिएको थियो। अब मौसम।
आज देशका पहाडी भूभागमा मौसम बदलिरही प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपात भयो भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदलिरही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी वैशाख 20 गते भित्रै देशका 753वटै स्थानीय तहमा निर्वाचन गर्ने आयोगको तयारी, मिति तय गर्न सरकार समक्ष सिफारिस गरिँदै। सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गरेका विकास पूर्वाधारका आयोजनाको अनुगमन, सडक पूर्वाधारमा लगानी पर्याप्त रहेको मुख्यमन्त्रीको भनाई। पशु चौपायाको खुट्टामा लाग्ने खोरेत रोगका कारण उचित लाभ लिन नसकेको लुम्बिनीका कृषकको गुनासो, क्षति कम गर्न कृषि मन्त्रालयको योजना। केही दिनदेखिको निरन्तर वर्षाका कारण मलेसियामा आएको बाढीमा परेर 14 जनाको मृत्यु, 70,000 बढी मानिसहरू विस्थापित। र भोलिदेखि सुरु हुने पुरुष भलिबलमा मालदिव्स सहभागी नहुने भएपछि नेपालले जित्ने सम्भावना, नेपालले भोलि बङ्गलादेशको सामना गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।